प्रयोग गर्ने पनि लोकल पिपुलले हेर्ने भयो। जुन ठाउँमा खुला क्षेत्र छ, जुन ठाउँमा सार्वजनिक जमिन छ, त्यसको मालिक पनि त्यहीँ वरिपरिका समुदाय हुन्, त्यसको उपभोगकर्ता पनि उनीहरू हुन्, संरक्षणकर्ता पनि उनीहरू हुन्। तर उहाँलाई जानकारी दिनु पऱ्यो कि सरकारको तर्फबाट, नगरपालिकाको वडाको तर्फबाट यो सार्वजनिक जग्गा हो, यो गुठीको जग्गा हो, है यो हामी सबैको साझा जग्गा हो, यसलाई सदुपयोग हामीले गर्नुपर्छ। यसलाई चाहिँ सदुपयोग भनेर घर बनाएर पसल बनाएर चाहिँ भालमा दिने होइन, यसमा चाहिँ जसरी खुला क्षेत्र छ त्यसमा चाहिँ तपाईँको फुल बगैँचा गर्नुहोस्, चौर बनाउनुहोस्, चारैतिर रुख रोप्नुहोस्, जसले चाहिँ त्यो ठाउँको शोभा पनि बनाउँछ। त्यहाँ हामीलाई चाहिने हाम्रो त्यो वरिपरि बस्ने मान्छेहरूलाई अहिले जुन गाडीहरू गुरेर चाहिने जुन प्रदूषण भएको छ, प्रदूषणलाई कम गर्नलाई त्यसै खुला क्षेत्रमा भएका हरियालीले मद्दत गर्छ, किनभने ती हरियालीले कार्बन डाइअक्साइड टिप्छ, उसले चाहिँ सोर्स गर्छ होइन, सोर्स उसले त्यो गर्छ, एडप्ट गर्छ र अहिले अक्सिजन दिन्छ, जुन अक्सिजन हामीलाई चाहिन्छ। त्यस कारण चाहिँ हरियाली क्षेत्र र जुनसुकै बस्तीमा पनि हरियाली छ त्यहाँनिर, अब गाउँ क्षेत्रमा वरिपरि खेतीखेत हुनाले त्यहाँ त्यति त्यो हुने, तर जहाँ चाहिँ बस्तीको बढी छ त्यहाँ खुला क्षेत्र, मैले अघि नै भने प्रति व्यक्ति 6 वर्ग मिटरको हिसाबले खुला क्षेत्रको आवश्यकता छ। यो दैनिकको हिसाबले, यो भूकम्प विश्वकम्प कुरा छोड्दिनुहोस्, हाम्रो जीवनको स्वास्थ्यकर जीवन बिताउनको, सहरमा बस्ने मान्छेको स्वास्थ्यकर जीवन बिताउनको लागि अफिस र घरमा बाहेक बाहिरी क्रियाकलापहरू होइन, एक्सर्साइज गर्नलाई, खेल्नलाई, बच्चाहरू खेल्नलाई, बुढाबुढीहरू बसेर गफ गर्नलाई, अथवा चाहिँ सामाजिक क्रियाकलाप गर्नलाई, पोलिटिकल एक्टिभिटिज गर्नलाई, यी खुल्ला क्षेत्रहरू सधैँ प्रयोग पहिले पनि भइरहेका हुन्, अहिले पनि प्रयोग गर्न आवश्यक छ। जति जति जनसङ्ख्या बढेको त्यो झन् बढी आवश्यकता बढ्दै जान्छ। अहिले के छ त अवस्था सरकेर, अहिले यो कतिको यो चाहिँ नि संरक्षित छ त? अब कतिको संरक्षित छ भन्ने कुरा हामी सबैको सामु छ नै छ होइन, अब यसमा कसैले यसको चाहिँ लेखाजोखा राखेको छैन, कसैले संरक्षण गर्नुपर्छ भने बसेको छैन, कोही पनि जिम्मेवार छैन, कसैको जिम्मेवार नभएको त्यसको कसरी संरक्षण हुनसक्छ? यहाँ जुन चाहिँ एउटा ग्रुप छ अतिक्रमण गर्ने ग्रुप, अर्को ग्रुप छ आफ्नो स्वामित्व भए पनि मेरो भनेर क्लेम सम्पन्न नगर्ने, क्लेम गर्नलाई त्यहाँ समुदायलाई त्यो सामु चाहिँ सङ्गठित गर्ने सक्ने गरेको छैन। आखिरमा त जुन ठाउँमा खुला क्षेत्र छ त्यहाँ वरिपरि बस्ने मान्छेले सदुपयोग गर्ने हो, त्यो उहाँहरूको साझा सम्पत्ति हो, हामी नेपाली सबैको साझा सम्पत्ति हो, हामी कहाँ जुनसुकै ठाउँमा बसेको मान्छे पनि त्यहाँ गएर बस्न पाउँछौँ, तर हामी त कहिले काहीँ मात्रै बस्छौँ, तर त्यो वरिपरि घर भएका, वरिपरि जग्गा भएका मान्छे त 24 घन्टा त्यहाँ बस्ने हुनाले उहाँले त्यसको संरक्षण गर्ने पनि जिम्मा हुनुपर्छ, उपयोग गर्ने पनि उहाँले पाउनुपर्छ होइन। अब त्यो संरक्षण गर्ने कुरामा, त्यसलाई उपयोग गर्ने कुरामा, उपयोग गर्न लायक बनाउनलाई अलिकति इन्भेस्टमेन्ट नगरपालिकाहरूले गर्नुपर्छ अथवा सरकारले गरिदिनुपर्छ, त्यसको मतलब त्यहाँ धेरै खर्च गर्नु पर्छ, जस्ट